अहिले एकीकृत कानुन सहायता कानुनी सहायता हामीले निर्देशिका तयार गरिसकेका छौँ र ऐन पनि ड्राफ्ट भइरहेको अवस्थामा छ। यसलाई कसरी त्यो जसको आर्थिक स्थिति एकदम कमजोर छ, विपन्न छ, गरिब छ, द्वन्द्व पीडितहरू छ, कस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कानुनी सहायता दिने भनेर अहिले कानुनी सहायताको लागि पनि 47 जिल्लाबाट 47 जिल्लामा पुर्याएका छौँ र त्यसमा पनि अब पहिले नासुको तलब दिन्थ्यो भने अहिले हामीले अधिकृतको तलब दिने, किनभने नासुको तलबले अभिवक्ताले त बहस गरेर त हुँदैन, अर्को वकिलको चाहिँ वरिष्ठ अधिवक्ता हुने, हाम्रो चाहिँ अभिवक्ता भनेको इन्टर गर्नेलाई, उहाँहरूले त्यहाँ बहस गरेर त हुँदैन। त्यस कारणले हामीले चाहिँ अधिवक्ता सरहकै मान्छे दिनुपर्छ, अधिकृत नै दिनुपर्छ भनेर त्यो पनि अहिले व्यवस्था गरेका छौँ। त्यसको हामीले पहिलोचोटि विषयगत समिति भनेर हामीले विषयगत समिति भन्ने छ, मेरो अध्यक्षतामा सातवटै प्रदेशको चाहिँ आन्तरिक मामला तथा कानुन मन्त्रीहरू सदस्य हुन्छ, उहाँहरूसँग बैठक बस्यो। हामीले बैठक बसेर हामीले चाहिँ अहिले कानुन अधिकृतहरू दिन्छौँ, त्यसपछि तपाईँहरूले कार्यालय व्यवस्थापनको कुरा, कार्यालय सहयोगको कुराहरू, यी कुराहरू चाहिँ तपाईँहरूले व्यवस्थापन गर्नुहोस् र केन्द्रबाट अब हामीले चाहिँ प्रशिक्षण पनि दिनुपर्छ उनीहरूलाई, त्यस कारणले हामीले टट दिने तपाईँ बाँकी तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूसँग पनि बैठक भयो। एक पटक चाहिँ भौतिक उपस्थितिमै बैठक भयो बैशाखमा र त्यसपछि केही दिन अगाडि हामीले चाहिँ भर्चुअल मार्फत बैठक गऱ्यौँ। यसले के भयो भने फाइदा हामीलाई प्रायः सबै प्रदेशहरूले चाहिँ अहिले यसमा हाम्रो समन्वयको कारणले बजेट राख्ने काम गरेछ। अहिले प्रदेशको 1 गते असारमा भएको बजेट भाषणमा यो कानुनी सहायताको कुराहरू या तपाईँको न्यायिक समितिको लागि चाहिने आवश्यक बजेटहरू उहाँहरूले विनियोजन गरेका छ, उपलब्धि यसबाट हामीले भएको छ, यसले गर्दा न्यायमा पहुँच हुन्छ। अर्को कुरा भनेको हामीले तपाईँको यो हाम्रो पत्रकार मित्रले जातीय छुवाछुत तथा विभेद विरुद्धका कुरा गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यस्तो ध्यान आकर्षण गर्नुपर्छ। यसमा केही दिन पहिला चाहिँ बैठक बसे त्यो समितिको हामीले कानुन न्याय तथा मानवाधिकार समितिको बैठक बस्यो, त्यसको त्यसमा चाहिँ मलाई आमन्त्रित गर्नुभएको थियो सभापतिज्यूले, त्यहाँ म गएको थिएँ। त्यहाँ के अवस्था रहेछ भने छुवाछुत सम्बन्धी 2068 सालमा हामीले कानुन ल्यायौँ, त्यस पश्चात पनि अन्तर्जातीय विवाह र छुवाछुतको कारण यो 21 शताब्दीमा पनि 18 मानिसहरूको चाहिँ हत्या भएको अवस्था देख्यो, दुःखद घटना, नेपालको अत्यन्त दुःखद घटना महसुस गरेँ। त्यसपछि हामीले के गर्यौँ भने हामी भनेको कानुन बनाउने मात्रै होइन, हामीले यी कुराहरू अधिकार प्राप्त भएको 3 कुरा, एउटा कानुनी सहायताको कुरा, एउटा न्यायिक समितिको कुराहरू, एउटा यो जातीय छुवाछुत तथा विभेद विरुद्ध कार्यक्रमहरू, त्यस कारणले हामीले के गर्यौँ भने यसलाई कसरी गर्ने त, यो त फन्डामेन्टल राइटमा पर्छ, यो मौलिक अधिकारमा पर्ने कुरा हो। त्यस कारणले यो त राज्यले के भनेको छ भने 3 वर्षभित्रमा चाहिँ यो लागू गर्ने भनेको छ, त्यस कारणले यसलाई प्राथमिकता साथ फन्डामेन्टल राइटका कुराहरू, नियावलीहरू कुन बाँकी छ, म आउने बित्तिकै नियावलीहरू कुन कुन बाँकी छ त्यसलाई लागू गर्नुपर्छ है, नियावलीलाई चाँडै कार्यान्वयन गर्ने भनेर तपाईँको बालबालिका सम्बन्धी नियावलीलाई पनि हामीले सम्पन्न बनाइसकेका छौँ, अब फाइनल चरणमा छ त्यो बैठक छ पर्सि हाम्रो त्यो नियावलीको फाइनल गर्नलाई। उसले सम्पत्तिको अधिकारबाट वञ्चित भइरहेछ, रोजगारीको अधिकारबाट वञ्चित भइरहेछ, उसले जागिर खान पाउने कि नपाउने, उसले रोजगारीमा भाग लिन पाउने कि नपाउने, उसले सम्पत्ति आर्जन गर्न पाउने कि नपाउने, यदि पाउँछ भने उसको अधिकारबाट वञ्चित छ। आज 35,000 मान्छेले तपाईँको अदालतमा मुद्दा हालेको छ, सर्वोच्च अदालतमा 35,000 मानिसले हालिसकेपछि धेरै मानिसले तपाईँ जन्मसिद्धको छोराछोरीले वंशजको नागरिकता अदालतबाट प्राप्त गरिसकेको छ, सम्मानित अदालतबाट हामीलाई निर्देशन आइसकेको छ, सरकारलाई निर्देशन दिएको छ, आदेश गर्नुभएको छ कि तपाईँहरू नागरिकता चाँडो दिनुहोस् भनेर, अनि 3 वर्षले हाम्रो विचारा दिन्छ उसमा पार्लियामेन्टमा, पार्लियामेन्टमा हामी एक ठाउँ बस्ने अवस्था छैनौँ। सम्मान्य प्रधानमन्त्रीले कोभिडको बारे बैठक राख्नुभयो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल आउनुभयो, हामी एउटा राउन्ड टेबलमा बस्ने अवस्था छैन, हामी मानसिक विभाजनमा छौँ दलहरू, यो अवस्थामा हवस चलिरहेको छैन, कुनै बिजनेस पास भइरहेको छैन, यो गम्भीर दीर्घकालीन असर पर्ने नागरिकताको विषय हो कि राउन्ड टेबलमा बसेर हामीले त छिरो भाँडो गर्नु पऱ्यो, त्यो के सत्तारूढ पार्टी र सरकारको मात्रै दायित्व हो कि अरू पार्टीको पनि दायित्व हो, त्यसमा बस्ने राउन्ड टेबलमा बसे दायित्व हो नि, यो त सहमतिबाट त दीर्घकालीन नागरिकता भनेर दीर्घकालीन असर पर्ने कुराहरू हो नि,
अनि हामी एउटा राउन्ड टेबलमा बस्न नसक्ने, अनि हामी छलफल गर्न नसक्ने नसक्ने भयो त तपाईँले उसको मौलिक अधिकारबाट त कहिलेसम्म नागरिकलाई हामीले वञ्चित राख्ने। त्यस कारणले अध्यादेश भनेको आवश्यकता अनुसार संसदमा चलेको बेलामा आवश्यकता अनुसार अध्यादेश जारी गर्ने भनेर संवैधानिक व्यवस्था अनुसार हामीले गरेको। त्यस कारणले जस्तै अहिले तपाईँको के भनेको छ भने हामीले बेपत्ता पारिएको जुन आयोग छ, सत्यानुरूप मेल पिलाप आयोग छ, त्यसलाई अध्यादेशमा लिएर जाने कि नलिएर जाने? हामीले यदि हाउस चल्दैन भने लिएर जाने कि नजाने? पत्रकार महोदयहरूले मलाई भन्नु पर्यो होइन नलिएर जाने। शान्ति प्रक्रियाको बेलामा हामीले जुन महत्त्वपूर्ण सम्झौता गरेको छ त्यो त लिएर जानु पऱ्यो नि त। जस्तै एसिड आक्रमण भयो, कुनै हाम्रो दिदी बहिनी छोरीलाई एसिड आक्रमण भयो, त्यसलाई कानुनको हामीले तुरन्त कानुन बनाएर कडा कानुन बनाएर लग्ने, हामीले उसको जीवन रक्षा गर्ने कि नगर्ने?